दर्शकबिन नमस्कार कार्यक्रम टुडे संवादमा यहाँहरुलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह कार्यक्रम टुडे संवादको आजको श्रृंखलामा हामीले भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले पछिल्लो समय कसरी काम गरिरहेको छ अथवा नाप नक्सा र भूमि व्यवस्थापनका कामहरुलाई कसरी अगाडि बढाइरहेको छ त्यसैगरी पछिल्लो समय संघीय स्वरूप अनुसार प्रदेश र स्थानीय तहमा कसरी भूमि व्यवस्थापन र नाप नक्सा सम्बन्धी ज्ञान अथवा शिक्षा प्रवाह गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं हामीसँग कुराकानीका लागि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक गणेश प्रसाद भट्टज्यू स्टुडियोमा उपस्थित हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं सर स्वागत छ तपाईलाई कार्यक्रममा धन्यवाद नमस्कार के छ पछिल्लो समय भूमि व्यवस्थापन र नाप नक्सा सम्बन्धी शिक्षा प्रवाह गर्ने यो प्रशिक्षण केन्द्रले संघीय स्वरूप अनुसार के कस्ता गतिविधिहरूलाई प्राथमिकतामा राखेको छ यहीबाट सुरु गरौँ न आजको बहस हस् धन्यवाद सर्वप्रथम त भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले गरिराखेका गतिविधिहरूलाई चाहिँ स्रोत दर्शकहरूमाझ पस्किने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु अब भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले खास गरी नापी र भूमि व्यवस्थापन अथवा जग्गा प्रशासनको क्षेत्रमा काम गरिरहेको जनशक्तिलाई चाहिँ क्षमता विकासका लागि विभिन्न किसिमका तालिमहरू प्रदान गर्ने र त्यो क्षेत्रका लागि जनशक्ति उत्पादन गर्ने कामहरू चाहिँमा विशेषतः यसको चाहिँ प्राथमिकता साथ काम गरिरहेको अवस्था छ जहाँसम्म यहाँको पहिलो प्रश्न नै अब यो सङ्घीय संरचनामा यो भूमि व्यवस्थापन तथा नाप नक्सा सम्बन्धी सिप ज्ञान दिने सन्दर्भमा प्रशिक्षण केन्द्रले के काम गरिरहेको छ भन्ने प्रश्न यहाँको प्रश्न छ त्यस सन्दर्भमा हामीले चाहिँ स्थानीय तह र प्रदेश भनेर चाहिँ छुट्टै अहिलेसम्म कार्यक्रम अगाडि बढाइसकेका छैनौँ तर आगामी आर्थिक वर्षदेखि अब हामीले चाहिँ नि दुई तिनवटा किसिमले हामीले सोच बनाइराखेका छौँ पहिलो चाहिँ हामीले यसपालि एउटा चाहिँ नि पाठ्यक्रम निर्माण गरेका छौँ जुन पाठ्यक्रमले स्थानीय तहमा जब हामीले चाहिँ नि भविष्यमा दुई वर्ष तिन वर्षपछि जब जग्गा प्रशासन भूमि व्यवस्थापनको कामहरू चाहिँ हस्तान्तरण गरिन्छ सङ्घीय सरकार मार्फतको काम चाहिँ त्यस बेला उहाँहरूलाई आवश्यक पर्ने क्षमता के हो त भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ पाठ्यक्रम बनाएका छौँ र त्यो पाठ्यक्रमलाई भ्यालिडेट गर्नको लागि त्यो पाठ्यक्रम सफिसियन्ट भयो कि भएन त्यसले चाहिँ नि साँच्चीकै क्षमता विकास गर्न पुग्छ कि पुग्दैन भन्ने चाहिँ जाँच गर्नको लागि हामीले आगामी आर्थिक वर्षमा चाहिँ दुईवटा तालिम चाहिँ प्रस्ताव गरेका छौँ दुईवटा तालिम प्रस्ताव गर्छौँ त्यो तालिमबाट हामीलाई चाहिँ हामीले बनाएको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमले स्थानीय तहको आवश्यकता परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्छौँ र त्यसलाई क्रमशः हामीले चाहिँ परिमार्जित गर्दै हामीले 753 स्थानीय तहमा चाहिँ त्यो तालिमलाई चाहिँ अगाडि बढाउँछौँ र त्यसका लागि अब धेरै हामी चाहिँ हाम्रा सरकारवालाहरूसँग सुझाव सङ्कलन गरिराखेका छौँ र पछिल्लो समय एउटा सुझाव के पनि आएको छ भनेदेखि प्रशिक्षण केन्द्रले एकैचोटि 753 चाहिँ नि स्थानीय तहको क्षमता विकास गर्न चाहिँ नि धेरै समय लाग्ने हुनसक्छ तसर्थ चाहिँ नि प्रशिक्षकहरू उत्पादन गर्ने हो कि भन्ने किसिमको सुझाव आएको छ त्यसका लागि हामीले सोच मनन गरिराखेका छौँ हामी चाहिँ 100, 150, 200 चाहिँ यस्ता प्रशिक्षकहरू चाहिँ उत्पादन गरौँ एक महिना दुई महिनाको तालिम दिएर जसले चाहिँ स्थानीय तहमा गएर चाहिँ सिधै उहाँहरूलाई चाहिँ स्थानीय तहको आवश्यकता अनुसार तालिम चाहिँ उहाँले प्रदान गर्न सकुन् भन्ने त्यो किसिमले हामी अगाडि बढिराखेका छौँ र अब अहिलेको चाहिँ तत्कालको हाम्रो पहिलो प्राथमिकता भनेको सङ्घीय सरकार मार्फत रहेका जुन चाहिँ हामी भूमि व्यवस्थापन जग्गा प्रशासन सम्बन्धी जुन सेवा वितरण गरिराखेका छौँ नाप नक्सा सम्बन्धी जुन सेवा वितरण गरिराखेका छौँ त्यो सेवा वितरणका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने उहाँहरूको क्षमता विकास गर्नेमा हामी फोकस भएको छौँ जनशक्तिको कुरा गरिरहँदाखेरि पछिल्लो समय नेपालका धेरै स्थानीय तह लगायत अन्य सरकारी क्षेत्रमा पनि जनशक्तिको अभाव देखिन्छ र एउटा उत्पादन भएको जनशक्तिलाई दक्ष बनाएर नाप नक्सा सम्बन्धी ज्ञान दिएर सिप हस्तान्तरण गरेर तपाईँहरूले जुन जनशक्ति अथवा प्रशिक्षक उत्पादन गर्ने जुन लक्ष्य राख्नुभएको छ प्रशिक्षक बन्नका लागि अथवा एउटा दक्ष भूमि सम्बन्धी ज्ञान भएको विज्ञ बन्नका लागि के कुराहरूमा ध्यान दिनुपर्छ अथवा प्रशिक्षण केन्द्रले दक्ष जनशक्ति बनाउनका लागि के कुरामा ध्यान दिएको छ अब यसमा मैले यहाँलाई चाहिँ कसरी भनौँ भन्दाखेरि चाहिँ नापी तालिम केन्द्रको रूपमा चाहिँ यो भूमि व्यवस्थापन प्रशिक्षण 2025 स्थापना भएको हो र 2025 स्थापना हुँदाखेरि यसको प्रमुख उद्देश्य के थियो भने नाप नक्साको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने जस्तो पहिला 2060-65 पनि के थियो भने तात्कालीन नापी तालिम केन्द्रबाटै उत्पादन गरेको जनशक्ति सिधै नापी नापी सम्बन्धी काममा चाहिँ संलग्न हुने व्यवस्था थियो त्यसरी चाहिने जनशक्ति त्यहाँबाट मात्र उत्पादन हुन्थ्यो 2057 चाहिँ यसलाई भूमि व्यवस्थापन प्रशिक्षणको केन्द्रको रूपमा अपग्रेड गरियो त्यसपछि हामीले क्रमशः चाहिँ मालपोतर्फको काम गर्ने कर्मचारीहरूलाई पनि रिफ्रेसर कोर्सहरू दिने सेवाकालीन तालिमहरू प्रदान गर्ने जस्ता कामहरू अगाडि बढायौँ र पछिल्लो समयमा के भयो भन्दाखेरि चाहिँ नाप नक्साको क्षेत्रमा चाहिँ विभिन्न विश्वविद्यालयहरू पनि अगाडि आउनुभयो उहाँ
विश्वविद्यालयहरुबाट चाहिँ यो जियोमेटिक इन्जिनियर कोर्सहरु सञ्चालन हुन थाले त्यसैगरी चाहिँ यो यो सिटीबीटी अन्तर्गतबाट चाहिँ नि मध्यम स्तरको चाहिँ जनशक्ति उत्पादन जस्तो अमिनहरु सर्वेक्षकहरुको चाहिँ उत्पादनका लागि विभिन्न स्कुलहरु चाहिँ स्थापना भए त्यताबाट चाहिँ अमिन सम्बन्धी तालिमहरु लिने त्यस्ता चाहिँ नि जनशक्ति उत्पादन भएको अवस्था भयो त्यसैले पछिल्लो समय हाम्रो कुरा बढी हाम्रो चाहिँ फोकस के छ भने अहिले नापी र चाहिँ मालपोत तर्फ चाहिँ काम गरिराखेका जनशक्तिहरुको क्षमता विकासमा चाहिँ अहिले सम्म हाम्रो फोकस छ त्यसैले अब जुन चाहिँ अघि यहाँको जुन प्रश्न छ जस्तो हामीले प्रशिक्षकहरू उत्पादन गर्नुपर्यो भने के कुरामा ध्यान दिने त भन्ने विषयहरूका सन्दर्भमा त्यसैले अब अहिले हामी पाठ्यक्रममा लागिरहेका छौँ पाठ्यक्रम एउटा पाठ्यक्रम चाहिँ नि यसरी हामी चाहिँ नि तयार गर्दैछौँ डिजाइन गर्दैछौँ त्यसले चाहिँ स्थानीय तहको सम्पूर्ण चाहिँ नि माग उनीहरूको आवश्यकता जस्तो अब स्थानीय तह त चाहिँ भूमि व्यवस्थापन क्षेत्रमा एकदमै धेरै अधिकारहरू छन् अब यो भू परियोजना कार्यान्वयन गर्नेदेखि लिएर जग्गा प्रशासनका कामहरूदेखि लिएर चाहिँ नि यो विभिन्न चाहिँ नि अरू निर्माण आयोजना सञ्चालनका लागि आवश्यक पनि नाप्रसार लगायत विभिन्न काममा चाहिँ उहाँहरूको संलग्नता रहन्छ त्यसैले चाहिँ नि स्थानीय तहको आवश्यकता के हो त्यसलाई चाहिँ एकदम विहीन रूपमा चाहिँ हामीले हेर्छौँ त्यसका लागि यो चाहिँ ज्ञान आवश्यक हुन्छ भन्ने कुराहरू चाहिँ एउटा पाठ्यक्रम चाहिँ सिलेबस चाहिँ डिजाइन गर्छौँ र त्यसमा चाहिँ हामीले मैले पहिला त के भने भन्दाखेरि पहिला हामी चाहिँ सिधै दुईवटा तालिम त हाम्रो त्यहाँको चाहिँ जनशक्तिको लागि भनेरै हामीले दिन्छौँ त्यो दुईवटा तालिम किन दिन्छौँ त भन्दा त्यसबाट चाहिँ हाम्रो जुन सिलेबस बनाएका थियौँ त्यो पर्याप्त भयो कि भएन भने त्यो टेस्ट गर्नलाई हो त्यसपछि पनि आवश्यकता चाहिँ जति चाहिँ नि जे जे कुराहरूको ग्याप देखिन्छ त्यसमा थप संशोधन गरेर परिमार्जन गरेर फेरि हामी 753 जस्तो 2-3 वर्षभित्रमा चाहिँ त्यहाँको क्षमता विकास गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ र जहाँसम्म जुन प्रशिक्षकको कुरा छ प्रशिक्षकको कुरा अब मैले पनि धेरै बृहत्तर हिसाबले छलफल गरिसकेको छैन यो कुरा हिजो अस्ति मात्रै एकजना चाहिँ सरोकारवाला मित्रले चाहिँ नि सल्लाह दिनुभएको छ उहाँहरू पनि सहकारी गर्न चाहिँ अगाडि आउँछु भन्ने कुरा गर्नुभएको छ यो पनि मलाई हाम्रो चाहिँ साथीहरूको बिचमा छलफल यो पनि राम्रो कुरा आयो भन्ने कुरा भइरहेको छ अहिले हामी 100-150 जनाको लागि चाहिँ नि स्थानीय तहमै गएर उहाँहरूको आवश्यकता अनुसारको चाहिँ तालिम दिनुको लागि चाहिँ नि सक्षम हुने गरी चाहिँ नि केही निश्चित योग्यता भएका चाहिँ नि उम्मेदवारहरूलाई चाहिँ 1 महिनाको तालिम दिने र त्यसपछि उहाँहरूलाई पठाउने कि भन्ने सोच पनि अगाडि बढिरहेको छ अब यो अन्तिम रूप चाहिँ भइसकेको अवस्था छैन पक्कै पनि जनशक्ति उत्पादन भइसकेपछि एउटा दक्ष र सिपयुक्त कर्मचारी भनौँ अथवा जनशक्ति उत्पादन भइसकेपछि ती कर्मचारीहरूको व्यवस्थापनले पनि महत्त्वपूर्ण पाटो राख्छ त्यसका लागि तपाईँले सम्बन्धित निकायहरू छन् मन्त्रालय लगायत विभाग नाप्नका सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूसँग कसरी सहकार्य गरिराख्नु भएको छ अब अहिलेसम्म त के हो भनेदेखि हाम्रो क्षमता जति भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको क्षमता छ त्यो क्षमता अनुसार चाहिँ जे जति हामीले तालिमहरू सञ्चालन गर्छौँ ती तालिमहरू सञ्चालन गर्दाखेरि चाहिँ जस्तो नापी विभाग भूमि व्यवस्था तथा भूमि व्यवस्थापन तथा अभिलेख विभाग लगायतका विभागहरूसँग हाम्रो समन्वय नै हुन्छ सकेसम्म उहाँहरूको आवश्यकताअनुसार तालिम सञ्चालन गर्छौँ जनशक्ति उहाँहरूको चाहिँ आवश्यकताअनुसार चाहिँ हामीले चाहिँ जुन जुन ठाउँमा तालिम सञ्चालन गर्नुपर्ने हो उहाँले चाहिँ हामीले जनशक्ति उपलब्ध गराउनुहुन्छ र त्यो उहाँहरूलाई हामीले तालिम दिने गर्छौँ र अब हामीले यसको स्कोप यसको दायरा चाहिँ जहाँ जहाँ चाहिँ भूमि व्यवस्थापनको काम छ त्यहाँ अब हाम्रो अबको लक्ष्य भनेको गाउँ बस्ने भनेको छ क्या अब भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र गाउँ बस्ने भन्ने हाम्रो चाहिँ अबको लक्ष्य छ हामी चाहिँ जहाँ जहाँ भूमि व्यवस्थापन सम्बन्धी चाहिँ सिप ज्ञान आवश्यक छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि बढाउने र हाम्रो चाहिँ क्षमता पनि विस्तार गर्दै जाने अब सरकारवाला निकायहरूसँग चाहिँ सहकारी गर्ने अब यहाँलाई चाहिँ म के निवेदन गरौँ भने हामी विश्वविद्यालयहरूसँग सिटिबिटीसँग हाम्रो सहकारी छ यसलाई चाहिँ हामी विस्तार गरेर चाहिँ आवश्यक चाहिँ जनशक्तिको जुन चाहिँ खाँचो छ देशमा त्यो खाँचोलाई परिपूर्ति गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ जुन अब जग्गा प्रशासनको अधिकार स्थानीय र प्रदेश सरकारलाई हस्तान्तरणको कुरा पनि गर्नुभयो तपाईँले यो हस्तान्तरण गर्न कतिको सहज छ अथवा स्थानीय र प्रदेश सरकारमा दक्ष जनशक्ति उत्पादन गर्नु पक्कै पनि कठिन छ 753 स्थानीय तहमा भूमि र नाप नक्सा सम्बन्धी ज्ञान भएको दक्ष कर्मचारी उत्पादन गर्ने जिम्मा प्रशिक्षण केन्द्रको काँधमा छ यो जिम्मेवारीलाई कसरी लिनुहुन्छ र स्थानीय र प्रदेश सरकारमा दक्ष जनशक्ति व्यवस्थापन गर्नु कतिको सहज छ तपाईँका लागि अब यो यस्तो छ यो सन्दर्भमा के हो भने अब अहिले हामीले जस्तो स्थानीय तह सञ्चालन सम्बन्धी चाहिँ जुन निर्देशिका छ त्यो निर्देशिकाले के भन्यो भने स्थानीय तहको क्षमता विकास भइसकेपछि क्रमशः भूमि व्यवस्थापन सम्बन्धी अथवा जग्गा प्रशासन सम्बन्धी सेवालाई क्रमशः हस्तान्तरण गर्दै जाने भन्ने सरकारको नीति छ अब कुरा के हो भने अहिलेको जुन हामी जुन हिसाबले हामी काम गरिराखेका छौँ अहिले हामीले आफै जनशक्ति उत्पादन गर्ने भन्दा पनि त्यहाँ भएको जनशक्तिको क्षमता विकास गर्ने हाम्रो प्रमुख लक्ष्य हो अहिले अब कस्तो भएको छ भने जस्तो
नापी सेक्टरमा काम गर्नको लागि इन्जिनियरहरू चाहिँ उत्पादन गर्ने काम विश्वविद्यालयहरू गरिराख्नु भएको छ. अमिनहरू उत्पादन गर्ने कामहरू अथवा अपरेटर लेभलको जनशक्ति उत्पादन गर्ने काममा चाहिँ सिटिभिटी लागिरहेको छ. हालाँकि हामीले पनि केही छोटो सङ्ख्याको केही तालिमहरू हाम्रो पनि छ, थोरै सङ्ख्यामा हामीले पनि केही त्यस्तो चाहिँ नि ग्रेजुएटहरू उत्पादन गर्न हामी आफै पनि लागिरहेका छौँ. अब हाम्रो चाहिँ कुरा के हो भनेदेखि, जस्तो सिटिभिटीबाट अथवा चाहिँ विश्वविद्यालयबाट आएको कर्मचारी, किन भन्दा हाम्रो कर्मचारी जुन चाहिँ नि सरकारी सेवामा चाहिँ आबद्ध हुनुहुन्छ, उहाँहरूले त प्रत्यक्ष जनताको सेवामा लाग्नुपर्छ. त्यस कारण चाहिँ उहाँहरूले चाहिँ जे ज्ञान सि विश्वविद्यालय अथवा अन्य स्कुलहरूबाट सिकेर आउनु भएको हुन्छ त्यसलाई सेवा प्रवाह मात्रै उहाँहरूलाई चाहिँ फेरि त्यसलाई चाहिँ मोडिफाई गर्नु पऱ्यो नि. उहाँहरूको चाहिँ त्यो कसरी सेवा प्रवाह गर्ने त भन्ने कुरा सिकाउने काम चाहिँ हाम्रो. त्यसैले हामीले चाहिँ भएका कर्मचारीको क्षमता विकास, अब हामीले स्थानीय तहलाई कति कर्मचारी चाहिन्छ त्यसका लागि जनशक्ति कति चाहिन्छ हामी उत्पादन गर्छौँ भन्दा पनि स्थानीयसँग तहसँग कतिजना कर्मचारीहरू छ उहाँहरूलाई चाहिने ज्ञान सिप के हो त्यो कुराको लागि चाहिँ भू व्यवस्थापनको सेक्टरमा नापीको सेक्टरमा चाहिँ हामी चाहिँ त्यो अनुसार चाहिँ हाम्रो तालिमहरू चाहिँ अगाडि बढाउँछौँ. तपाईँले भूमि तथा नाप नक्सा सम्बन्धी तपाईँसँग लामो अनुभव छ, नापी विभागको महानिर्देशकका रूपमा पनि तपाईँले काम गरिसक्नु भएको हिसाबले अहिले पछिल्लो समय देश संहितामा गइसकेपछि भूमि र भूमि व्यवस्था त्यसै गरी भूमि प्रशासन सम्बन्धी धेरै कानुनहरू प्रदेश र स्थानीय तहलाई हस्तान्तरण हुने क्रममा छन् भनिरहँदाखेरि यी कानुनहरूको हस्तान्तरण गर्ने प्रक्रिया अथवा यी कानुनहरू प्रदेश र स्थानीय तहमा लगिँदाखेरि चाहिँ भूमि व्यवस्थापनमा टेवा पुग्ने सम्भावना अथवा अझै पनि प्रदेश र स्थानीय तहमा भएका भूमि र नापनक्सा सम्बन्धी काम गर्ने कर्मचारीहरूमा पक्कै पनि सिप र ज्ञानको अभाव देखिएको छ. यो अभाव परिपूर्ति गर्नका लागि प्रशिक्षण केन्द्रको भूमिका के रहन्छ त? अब त्यही मैले अघि जुन निवेदन गरेँ नि, स्थानीय तह र प्रदेश तहमा चाहिँ कर्मचारीहरूको क्षमताभन्दा पनि अहिले त कर्मचारीको व्यवस्थै भएको छैन. जस्तो जग्गा प्रशासनसँग सम्बन्धित अथवा भूमि व्यवस्थापनसँग सम्बन्धित अथवा नाप्नसँग सम्बन्धित कामहरू जति संविधानले परिकल्पना गरेको छ ती सबै कामहरू हस्तान्तरण हुने अवस्थामा चाहिँ अहिले जनशक्ति व्यवस्था भएकै छैन. अहिले चाहिँ के भने स्थानीय तह र प्रदेश तहमा आजका मितिमा नियमित जुन कामहरू चाहिँ नि आफ्नो कार्यक्षेत्रभित्र जग्गा प्रशासन बाहेकका अन्य जुन कामहरू छन् ती कार्य सम्पादन गर्नुको लागि चाहिँ जे मात्रै जनशक्ति छ, सम्पूर्ण भूमि व्यवस्थापन सम्बन्धी काम गर्नुको लागि जनशक्ति व्यवस्था भइसकेका छैन. त्यसैले के हो भनेदेखि अब क्रमशः चाहिँ हस्तान्तरण हुने क्रममा त त्यो अनुसारको जनशक्ति व्यवस्थापन त पक्कै पनि अब स्थानीय तहमा हुन्छ, प्रदेश तहमा हुन्छ. अब हामीले गर्ने के हो भने जस्तो उहाँहरूको कुनै निश्चित योग्यता तोकेर चाहिँ जनशक्ति ल्याउनुहुन्छ, त्यो जनशक्तिलाई चाहिँ अब सेवा प्रवाह गर्न सक्षम तुल्याउनु पऱ्यो नि त. जस्तो विश्वविद्यालयबाट आएर सिधै उसले चाहिँ नि स्थानीय तहको काम चाहिँ के हो त, स्थानीय तहमा चाहिँ कसरी सेवा प्रवाह गर्दा प्रभावकारी हुन्छ भन्ने कुराको एकदम कोरा रूपमा त उहाँहरूलाई त्यति जानकारी नहुनसक्छ. त्यस कारण हामीले के हो भने उहाँहरूलाई त्यो योग्य बनाउने हो. त्यसैले अब उहाँहरूले चाहिँ नि अब जस्तो स्थानीय तहसँग अथवा प्रदेश तहसँग अब अहिले त हाम्रो प्रशिक्षण केन्द्र सरकारी चाहिँ नि निकायबाट निजामती कर्मचारीहरूबाट सञ्चालित एउटा मात्रै प्रशिक्षण केन्द्र हो देशभरिमा. अब भोलि हुनसक्छ त्यसरी सेवा प्रवाह हुँदाखेरि चाहिँ अब यसको पनि विकेन्द्रीकरण होला अथवा प्रदेश तहमा स्थानीय तहमा चाहिँ प्रशिक्षण केन्द्रहरू चाहिँ जालान, त्यो दोस्रो कुरा भयो. त्यो नहुँदासम्म चाहिँ हामी के हो भने त्यस्तो आवश्यकता जे जति आवश्यक छ त्यो परिपूर्ति गर्नुको लागि प्रशिक्षण केन्द्र एकदम दरो रूपमा चाहिँ अगाडि बढिराखेको अवस्था छ. थोरै हामी तपाईँको अनुभवको कुरा जोड्छौँ. तपाईँले यही भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रमा प्रशिक्षकको रूपमा पनि काम गर्नुभयो. एउटा प्रशिक्षकको रूपमा एउटा नाप नक्सा सम्बन्धी विद्यार्थीहरूलाई अथवा जनशक्तिहरूलाई सिप सिकाउनु, ज्ञान दिनु र एउटा त्यही व्यवस्थापन अथवा त्यही प्रशिक्षण केन्द्रको कार्यकारी निर्देशक भएर काम गर्नुमा के भिन्नता पाउनुभयो तपाईँले? यो चाहिँ इन्ट्रेस्टिङ प्रश्न सुन्नुभयो. वास्तवमा मेरो निजामती सेवाको प्रारम्भ नै मेरो यसै प्रशिक्षण केन्द्रबाट भएको. त्यति बेला चाहिँ मैले जागिर सुरु गर्दा नापी तालिम केन्द्र रूपमा थियो र म त्यति बेला प्रशिक्षकको रूपमा सुरु गरेका थिएँ र यो आजको दिनसम्म आइपुग्दा अब नापी विभाग अन्तर्गत पनि विभिन्न पदमा रहेर काम गर्ने अवसर पाइयो. प्रशिक्षक हुँदाखेरिको चाहिँ नि त्यति बेलाको अनुभूति, त्यति बेलाको चाहिँ नि आवश्यकता र पछि चाहिँ नि व्यवस्थापनको विभिन्न क्षेत्रमा रहेर काम गर्दाखेरि चाहिँ सिकाउने कुरा के, सिकाउने कसरी भन्ने कुरा प्रशिक्षकमा सिकाइयो भनेदेखि अब अहिले आएर सिकाउनु पर्ने के रहेछ भन्ने कुरा चाहिँ बुझिहाल्छ. यो कुरा प्रशिक्षक हुँदा के कुरालाई कसरी सिकाउने, यो कुरा सिकाउनुहोस् भनेर सिकाइन्थ्यो. अब यो कुरा सिकाउनुहोस् भन्दा के कुरा सिकाउनु पर्दो रहेछ त, जस्तो नापीमा के आवश्यकता छन्, जिल्लामा चाहिँ के आवश्यकताहरू छन्, हाम्रा चाहिँ कर्मचारीले सिक्नुपर्ने कुराहरू के छ भन्ने कुराको पनि चाहिँ केही अनुभव भएको हुनाले मैले ती सबै अनुभवहरूलाई पनि अब आगामी दिनमा चाहिँ त्यसलाई हाम्रो जुन एउटा टिम छ नापी विभाग के अरे भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको चाहिँ जुन हाम्रो साथीहरूको चाहिँ जुन टिम छ त्यो टिममा हामी छलफल गरेर कसरी चाहिँ हामी प्रभावकारी हुने
हाम्रो कर हाम्रो चाहिँ नि हाम्रो एउटा प्रशिक्षकले भूमि व्यवस्थापनको क्षेत्रमा चाहिँ एउटा हामीले के भनेको छ भने हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रलाई सेन्टर अफ एक्सलेन्स इन ल्यान्ड म्यानेजमेन्ट एन्ड जियोमेटिक्स एजुकेसन भनेको छौँ कि भने यो क्षेत्रमा चाहिँ त्यो सेन्टर अफ एक्सलेन्स हुनलाई हाम्रो प्रत्येक प्रशिक्षकहरू चाहिँ नि कतिको चाहिँ नि क्षमतावान हुनुपर्छ त भन्ने कुराको हाम्रो चाहिँ कसरी हाम्रा प्रशिक्षण गर्ने चाहिँ नि विधिहरू के हुनुपर्छ कसरी चाहिँ हामी क्वालिटीको चाहिँ प्रशिक्षण दिन सक्छौँ भन्ने कुरा हामी छलफल गरिराखेका छौँ र यसलाई सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ विकास गर्ने गरी हामी अगाडि बढिरहेका छौँ यसमा विगतको अनुभवले धेरै ठुलो भूमिका चाहिँ खेलिराखेको मलाई अनुभव चाहिँ भइरहेको छ र नाप नक्सा त्यसै गरी भूमि व्यवस्थापन भनेको अलिकति सूक्ष्म अध्ययन गर्नुपर्ने अलिकति हर कसैका लागि सहज विषय नभएको विषय हो यो नाप नक्सा गर्नुपर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि थोरै हामी बुझौँ तपाईँबाट किनकि तपाईँले नाप नक्सा सम्बन्धी फिल्डमा धेरै अनुभव छ तपाईँसँग र अहिले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई कसैले नाप नक्सा सम्बन्धी थोरै ज्ञान छैन भने उहाँहरूका लागि नाप नक्सा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् त अब यो चाहिँ अलिक गाह्रो प्रश्न हो अब कस्तो छ भनेदेखि नाप नक्सा र भूमि भनेको के हो भने भूमि भनेको चाहिँ सबैसँग जोडिएको विषय हो नाप नक्सा भनेको के हो भने त्यो भूमिलाई चाहिँ नाप्ने चाहिने काम हो त्यस कारण यो सेन्सिटिभ छ अब हाम्रो चाहिँ जग्गा नाप जाँच गर्दाखेरि चाहिँ भनौँ न कोही मान्छेहरूको चाहिने जग्गा नाप्दाखेरि चाहिँ अब काठमाडौँमा एक फिट अथवा एक मिटरको चाहिँ तलमाथि पऱ्यो भनेदेखि करोडौँको चाहिँ यहाँ चाहिँ भनौँ न घाटा नाफा हुने अवस्था हुन्छ त्यस कारण यो एकदम संवेदनशील विद्या हो त्यसैले अब मैले यहाँ चाहिँ नि के कसरी चाहिँ नि नाप नक्सा गर्ने भन्दा पनि मेरो चाहिँ नि सर्वसाधारण अथवा चाहिँ नि दर्शक महानुभावहरूले मेरो चाहिँ अनुरोध के छ भनेदेखि हरेक काममा विकास निर्माणको होस् अथवा आफ्नो सम्पत्तिको जगेर्ना होस् हरेक चिजमा चाहिँ नाप नक्साको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ त्यस कारण चाहिँ के हो भने आफूले नाप नक्सासँग जस्तो घर जग्गा खरिद गर्दाखेरि चाहिँ नि नापी जानेको मान्छेसँग त्यसको बारेमा बुझ्न एकदम जरुरी छ मैले किनेको चाहिँ जग्गा ठिक ठाउँमा किनेको छु कि छैन यसको सिमाना मिलाएको छ कि छैन कसैले मिचेको त छैन कि भने किन्नुभन्दा पहिले जान्नु एकदम जरुरी छ होइन त्यसै गरी विकास निर्माणमा चाहिँ काम गर्ने महानुभावहरूले चाहिँ नि मलाई आवश्यक पर्ने नापी सम्बन्धी डाटा कहाँ छ त कसले चाहिँ यस्तो सेवा उत्पादन उत्पाद गराउन सक्नुहुन्छ भन्ने जानकारी लिन जरुरी हुन्छ त्यस कारण चाहिँ के भने हामीले चाहिँ नि के यो विकास निर्माणका काम गर्दाखेरि चाहिँ नापी भनेको यस्तो आधार हो जसले मात्रै विकासलाई चाहिँ एउटा चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउनको लागि मद्दत गर्छ एउटा फाउन्डेसन एउटा आधार हो त्यो त्यसको बारेमा जानकारी हुन जरुरी छ तर मैले अब सबैलाई चाहिँ नाप्न सकेको चाहिँ सबै कुराहरू चाहिँ भन्न त्यति चाहिँ अहिले सम्भव भएन पछिल्लो समय सबै सरकारी निकायहरूलाई अथवा सरकारी कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने एकदमै सरकारको पनि लक्ष्य छ र प्रविधि मैत्री सरकार बनेको छ के छ प्रशिक्षण केन्द्रलाई प्रविधि मैत्री बनाउँदै लग्नका लागि तपाईँका प्रयासहरू के छन् अहिले अब यहाँले चाहिँ जुन सरकारले चाहिँ प्रविधि मैत्री सेवा प्रवाह बनाउने अब हिजो मात्रै पनि बजेट भाषणमा डिजिटल नेपालको कुरा आएको छ विभिन्न कुराहरू आएका छन् अब हामीले हाम्रो प्रशिक्षण केन्द्र हामीले गर्नुपर्ने काम के हो भने नापी मालपोत कार्यालय स्थानीय तहहरूबाट हुने सेवा प्रवाहलाई चाहिँ प्रविधि मैत्री कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउने हो होइन हामीले उहाँहरूलाई सिकाउने हो त्यस कारण हामी आफै प्रविधि मैत्री हुन जरुरी छ त्यसैले सौभाग्यवश हाम्रो चाहिँ नि हाम्रा प्रशिक्षकहरू प्रविधि मैत्री नै हुनुहुन्छ र हाम्रा चाहिँ नि हामीले म प्रशिक्षक हुँदाखेरिको प्रविधि र आजको प्रविधिमा धेरै रूपान्तरण भइसकेको अवस्था छ प्रशिक्षण केन्द्रमा अझै पनि हामीलाई त्यसलाई आधुनिकीकरण जानेमा लैतर्फ लैजाने र हाम्रा चाहिँ नि सेवा प्रवाहमा संलग्न रहनुहुने कर्मचारी साथीहरूलाई चाहिँ नि आधुनिक प्रविधिमा काम गर्न योग्य बनाउन कसरी सकिन्छ त्यतातर्फ चाहिँ प्रशिक्षणहरू दिनेतर्फ हामी लागिरहन्छौँ थोरै हामी प्रशिक्षण केन्द्रकै कुरा जोडिरहँदाखेरि हामीले प्रविधिको कुरा पनि जोड्यौँ र कर्मचारी अथवा भएका कर्मचारीहरूलाई दक्ष बनाउने कुरा गरिरहँदाखेरि पछिल्लो समय पनि धेरै विकास निर्माणका कामहरू भइरहँदाखेरि दक्ष जनशक्ति नहुँदा सडक राम्रो बनेन मापदण्ड विपरीत सडक बने भन्ने कुरा आउँछ के अझै पनि नापी नाप नक्साको सम्बन्धमा तपाईँ यो नापी विभागको प्रमुख भएर काम गरिसक्नु भएको हिसाबले पनि अझै पनि नाप नक्सा सम्बन्धी क्षेत्रमा के छ दक्ष कर्मचारीको अभाव नै हो त यो विकास निर्माणमा अझै पनि दक्ष कर्मचारीको पहुँच पुगेको छैन अब यस्तो छ अब हुन त यसपालि चाहिँ हामी आगामी वर्ष हामीले चाहिँ एउटा स्किल प्रोफाइल भनेर एउटा कार्यक्रम राखेको छौँ नाप नक्साको क्षेत्रमा चाहिँ देशभरको हाम्रो क्षमता के छ त भन्ने कुराको जाँच गर्ने त्यसको एउटा अभिलेख तयार गर्ने हामी काम गर्दैछौँ अब हामीसँग दक्ष जनशक्ति भन्दा पनि यो कुरा के छ भने नाप नक्साको क्षेत्रमा जुन प्रविधि हामी प्रयोग गर्छौँ यो प्रविधि चाहिँ दिनानुदिन चाहिँ एकदमै चाहिँ एडभान्स हुँदै जाँदैछ जस्तो हाम्रो चाहिँ अब मैले तालिम गर्दा मैले सबै मेरो तालिम चाहिँ केमा थियो त भन्दाखेरि चाहिँ यो परम्परागत प्रविधिमा थियो अब आज मैले शिक्षा दिँदाखेरि चाहिँ एकदमै आधुनिक प्रणालीमा दिइराख्नु परिराखेको अवस्था छ अब हाम्रा कर्मचारीको स्किल भनेको चाहिँ नि जुन चाहिँ रूपान्तरण हुँदैछ प्रविधि चाहिँ रूपान्तरण हुँदैछ त्यसलाई पछ्याउने गरी
हामीले सबै कर्मचारीहरूले त्यतातर्फ डोर्याउन सकिसकेको अवस्था चाहिँ छैन लगभग अहिलेको अवस्थामा धेरै जसो कर्मचारी साथीहरू त्यतातर्फ उन्मुख चाहिँ हुनुहुन्छ तर पूर्ण रूपमा हाम्रा सबै चाहिँ नि आधुनिक प्रविधिहरूलाई चाहिँ नि त्यसलाई अवलम्बन गर्न सक्ने क्षमता विकास हुने क्रममा छ अब हामीले भनेको हाम्रो प्रशिक्षण केन्द्रले सेन्टर अफ एक्सलेन्सको रूपमा विकास हुँदा गर्ने भनेकै त्यही हो हामी चाहिँ समयको माग अनुसारको प्रविधि रूपान्तरण हुँदा प्रत्येक कर्मचारीले त्यो प्रविधि पछ्याउने किसिमको क्षमता विकास गर्नतर्फ हामी लाग्नुपर्नेछ त्यो हाम्रो लागि चुनौती हो त्यो भनेपछि नेपालमा पनि अन्य देशहरूमा भनौँ अथवा अन्य देशहरूमा जुन प्रकारको प्रविधि नाप्नुक्रा सम्बन्धी प्रयोग हुन्छ त्यो सबै प्रविधि पुगिसकेको छ कि अझै पनि नेपाल जुन हामीले डिजिटल नेपालको कुरा गर्छौँ त्यसै गरी सम्पूर्ण सरकारी कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने कुरा गर्छौँ प्रविधि नेपालमा छ अथवा अझै पनि प्रशिक्षण केन्द्रले आफूले प्रदान गरिरहेको सिप ज्ञान प्रविधि मैत्री छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ अब प्रविधि अब सबै प्रविधिहरू विश्वले अवलम्बन गरेका नाप्नसार क्षेत्रको अधिकांश आधुनिक प्रविधिहरू नेपालमा भित्रिएका छन् होइन जस्तो अब अहिले तपाईँले सगरमाथा उचाइमा पनि कुरा सुनिराख्नु भएको होला त्यहाँ पनि हामीले आधुनिक प्रविधि अवलम्बन गरेका छौँ अब कुरा के हो भनेदेखि अब जुन चाहिँ प्रविधि भित्रिएको छ त्यो प्रविधिसँग सबैजना चाहिँ कर्मचारीहरू चाहिँ त्यसमा काम गर्न सक्षम हुनुहुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न हुन्छ होइन अब जस्तो डिजिटल सेवा प्रवाहको कुरा छ प्रत्येक नापी कार्यालयबाट प्रत्येक मालपोत कार्यालयबाट अब कम्प्युटरमा आधारित अनलाइनमा आधारित सेवा प्रवाह गर्नु छ अब आज तपाईँले मलाई सोध्नुभयो भने के सबैजना जस्तो भूमि व्यवस्था तथा हाम्रो जुन भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालय अन्तर्गत जग्गा प्रशासनको क्षेत्रमा काम गर्ने लगभग 6000 कर्मचारी हुनुहुन्छ सबैजना चाहिँ अनलाइनमा काम गर्नु पऱ्यो सक्षम हुनुहुन्छ भन्ने प्रश्न गर्नुभयो भने मेरो उत्तर चाहिँ नि मलाई गाह्रो हुन्छ त्यो उत्तर दिनलाई गाह्रो हुन्छ किन भन्दा हामीले एकैचोटिमा त्यति क्षमता विकास गरिसकेको अवस्था छैन तर हामीले के गरे के देखिन्छ भने जहाँ जहाँ हामीले यो प्रविधि रूपान्तरणको काम अगाडि बढाएका छौँ त्यहाँका कर्मचारी क्रमशः चाहिँ प्रशिक्षित हुँदै हुनुहुन्छ यो अन द जब पनि उहाँहरूले सिकिराख्नु भएको छ र हाम्रो तालिमहरू पनि त्यसमा चलिराखेका छन् र अब हामीले चाहिँ ठुलो सङ्ख्यामा अब जुन यो क्षमता त हामीले 753 ठाउँमा पठाउनु छ नि त अझ ठुलो स्केलमा यसको दायरा चाहिँ धेरै बढाउनु छ ताकि चाहिँ नि स्थानीय तहमा अथवा जहाँ पनि भूमि व्यवस्थापन सम्बन्धी सेवा जान्छ त्यहाँ जाने कर्मचारी अथवा त्यहाँको कर्मचारी त्यो सेवा वितरण गर्नुको लागि सक्षम हुन्छ भन्ने अनुभूति सबैले दिलाउनु छ त्यसैले त्यो अनुसार चाहिँ अगाडि बढ्नको लागि त्यो दोस्रो चुनौती चाहिँ छ प्रशिक्षण केन्द्रले एकदमै सेवा मैत्री अथवा सहज रूपमा सेवा प्रदान गर्न पनि सिप सिकाउने भएकाले पछिल्लो समय म पुनः यो क्वेसनलाई जोड्न चाहन्छु अलिकति करप्सन बढी हुने क्षेत्र नाप नक्सा र भूमि भनेर पछिल्लो समय नेपालमा कुरा पनि आउँछ र बढी भ्रष्टाचार भएको पनि पाइन्छ यो सम्बन्धी जति पनि जनशक्तिलाई तपाईँले सिप ज्ञान अथवा काम गर्ने तरिका सिकाउनुहुन्छ उहाँहरूलाई करप्सन सम्बन्धी अथवा भ्रष्टाचार गर्नु हुँदैन भन्ने शिक्षा दिन पनि त एउटा प्रशिक्षण केन्द्रको दायित्व बन्छ होला के छ यो सम्बन्धी तपाईँको योजना सुनौ थोरै अब यस्तो छ अब भ्रष्टाचार गर्ने भने अब नितान्त व्यक्तिगत एटिच्युड हो कि पर्सनल एटिच्युड हो त्यसमा चाहिँ नि हामीले सिकाएर अब हाम्रो सरकारी कार्यालयहरूमा म भ्रष्टाचार गर्दिनँ म भ्रष्टाचार हुन दिन्न भने कि चारवटा लाइन हामीले टाँसेका छौँ अब त्यो नितान्त भने दिनदिनै तपाईँ कार्यालय छिर्दाखेरि हामी त्यो पढेर भित्र छिर्ने हो अब त्यो भ्रष्टाचार गर्ने नगर्ने व्यक्तिगत कुरा हो यो चाहिँ सबैले भगवान्लाई सम्झेर मैले भ्रष्टाचार गर्नुहुन्न भनेर सम्झ्यो भने हुँदैन अब यो व्यक्तिगत कुरा हो त्यसैले अब हामीले तपाईँहरू भ्रष्टाचार गर्नु हुँदैन भन्ने हो हामी त जग्गा प्रशासन जस्तो सुशासनको कुरा गर्छौँ सिकाउँछौँ हामी सुशासन सेवाग्राहीले कसरी चाहिँ नि मलाई अन्याय भएको छैन भन्ने महसुस नहुने गरी सेवा प्राप्त जुन हुन्छ नि त्यही हो सुशासन मेरो परिभाषा सेवाग्राह तपाईँका आउने मान्छेले मलाई अन्याय भएको छैन भन्ने अनुभूत हुनु पऱ्यो त्यो सुशासन हो त्यस कारण त्यो नहुने गराउनु पऱ्यो नि त त्यसका लागि चाहिने विभिन्न चाहिने अब त्यसका इन्डिकेटरहरू छन् अब पारदर्शिताको कुरा गर्छौँ जवाबदेहिताको कुरा गर्छौँ अब उहाँहरूको सूचनामा चाहिँ सहज पहुँचको कुरा गर्छौँ त्यो हामीले सिकाउने हो पारदर्शिता जग्गा प्रशासनमा पारदर्शी कसरी हुन्छ यो तपाईँले यो काम गर्नुभयो भने पारदर्शी हुन्छ यो काम गर्नुभयो भने जवाबदेहिता हुन्छ यो काम गर्नुभयो भने तपाईँहरूप्रतिको विश्वास उहाँले बढ्छ भन्ने कुरा हामीले सिकाउने हो अब अवलम्बन गर्ने नगर्ने कुरा व्यक्तिगत हुन्छ हामी कार्यक्रमको अन्त्यतिर छौँ अन्त्यमा अब भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले आगामी दिनमा के कस्ता योजना अघि सारेको छ त अझै भूमि व्यवस्थापनको पाटोलाई मजबुत बनाउनका लागि आगामी योजना भनेको गाउँ पस्ने अब हामीले चाहिँ स्थानीय तहलाई जग्गा प्रशासन नापनक्सा भूमि व्यवस्थापन सबै क्षेत्रमा चाहिँ दरिलो बनाउने जस्तो भूपरियोजना कार्यान्वयन गर्नुपर्नेछ उहाँहरूलाई त्यो क्षमता विकास गर्ने हो त्यसका लागि हामी अब अहिलेको तत्कालको क्षमता मेरो धेरै छैन प्रशिक्षण केन्द्र धेरै क्षमता छैन अब लगभग मसँग चाहिँ नि अहिले भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रसँग
15 जना जति प्रशिक्षकहरु हुनुहुन्छ 4 जना निर्देशक हुनुहुन्छ अहिले हामी चाहिँ लगभग 20 जनाको मानव प्राविधिक टोली छ अब हामीले मात्रै चाहिँ 753 लाई ओगर्न सक्छौ भनेर भन्न त्यो एकदमै बढी चाहिँ नि एम्बिशियस ओभर एम्बिशियस हुन्छ बढी महत्त्वाकांक्षी हुन्छ हामीले गर्ने के भने सहकारी गर्ने हो कसरी चाहिँ 753 वटा स्थानीय तहलाई 7 वटा प्रदेश मातहतका निकायहरूलाई चाहिँ कसरी भूमि व्यवस्थापनको क्षेत्रमा चाहिँ नि काम गर्न सक्ने योग्य बनाउने त्यतातर्फ हामी सहकारी गरेर अगाडि बढ्छौं त्यो हाम्रो चाहिँ भविष्यको लक्ष्य हो हुन्छ निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले गरिरहेको पछिल्ला गतिविधिका बारेमा जानकारी गराइदिनु भयो तपाईलाई धन्यवाद छ अब मलाई पनि तपाईँलाई धन्यवाद दिन चाहनु भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र भनेको सबैको नजरबाट टाढा एउटा कुनामा रहेको कसैले ध्यान नदिने त्यो निकाय हो त्यो निकायको कुरा पनि त्यो निकायसँग पनि चाहिँ धेरै ठुलो चाहिँ संवेदन जिम्मेवारी छ भन्ने कुरा दर्शकमाझ राख्ने जुन अवसर दिनुभयो यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ आज हामीले भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले पछिल्लो समय उत्पादन भएका जनशक्तिलाई दक्ष बनाउनका लागि के कस्ता सिपमूलक तालिमहरू अथवा के कस्ता योजना बनाएको छ भन्ने विषयमा कुराकानी गर्यौँ हामीसँग कुराकानीका लागि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक गणेश प्रसाद भट्टज्यू हुनुहुन्थ्यो कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु नमस्कार